साथीहरु आजको भिडियोमा कोलुम बीम लेआउट प्लान चाहिँ बनाउन सिकाउने छु। हुन त मैले यो भन्दा पनि अगाडि चाहिँ कोलुम लेआउट प्लान चाहिँ बनाउन चाहिँ सिकाइसकेको छु। यदि तपाईहरुले मेरो पुरानो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले विभिन्न तरिकाबाट चाहिँ कसरी कोलुम लेआउट प्लान चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ सिकाएको थिएँ। सो आजको भिडियो चाहिँ जुन हाम्रो बिल्डिङ सिरिज अन्तर्गत मैले चाहिँ बनाउँछु भनेको थिएँ, त्यसै अन्तर्गत चाहिँ मैले आज चाहिँ कोलुम लेआउट प्लान चाहिँ बिम कोलुम लेआउट प्लान चाहिँ बनाउनु चाहिँ सिकाउनेछु। सो यो कुरा सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ पुरा हेर्न सक्नुहुन्छ। र यो भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेलो एन्ड नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सोल्स नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरू यतिखेर हेर्न सक्नुहुन्छ मैले आफ्नो पिसीको स्क्रिन सेयर गरिसकेको छु र मैले अटोक्याड पनि ओपन गरेर राखिसकेको छु। र हामीले के हप्ता चाहिँ स्केचअपमा हामीले यसको 3D बनायौँ र 3D बनाए पश्चात चाहिँ हामी फेरि अटोक्याडमा चाहिँ फर्किसकेका छौँ। र अब चाहिँ हामी स्ट्रक्चरल ड्रइङको सुरुवात चाहिँ गर्नेछौँ। आज चाहिँ म तपाईँहरूलाई अगाडि भने जस्तै भिडियोमा म चाहिँ तपाईँहरूलाई कोलुम बिम लेआउट प्लान चाहिँ सिकाउने छु, त्यो कसरी बनाउने भन्ने कुरा। र स्ट्रक्चरल ड्रइङ सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही कुराहरू चाहिँ बुझाउन चाहन्छु। हामीले स्ट्रक्चरल ड्रइङ चाहिँ अब गर्दाखेरि चाहिँ एमएममा चाहिँ गर्ने बानी बसाल्नुपर्ने हुन्छ, तर यदि हाम्रो प्रोजेक्ट चाहिँ सानो छ भने हामीले फिट र इन्चेसमा गर्दा पनि खासै फरक चाहिँ पर्दैन। र प्राय जुन हामी कोडहरू हेर्छौँ त्यसमा पनि सबैमा चाहिँ हामीले चाहिँ एमएममा युनिटहरू पाउँछौँ। सो त्यसलाई फेरि कन्भर्ट गरेर फेरि हामीले चाहिँ फिट र इन्चेसमा गर्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। सो हामीले चाहिँ सकभर चाहिँ एमएममा नै काम गर्ने चाहिँ कोसिस गरिरहेका हुन्छौँ। तर यदि चाहिँ तपाईँहरूले चाहिँ यो जुन आर्किटेक्चरल ड्रइङ चाहिँ तपाईँहरूले चाहिँ फिट इन्चमा बनाउनु भएको छ भने पनि तपाईँहरूले चाहिँ एमएममा इजिली चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। एमएम मिटरमा तपाईँहरूले इजिली चेन्ज गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ तपाईँहरूले बाँकी जुन स्ट्रक्चरल ड्रइङ हुन्छ र अथवा यो जुन तपाईँहरूलाई चाहिँ यो आर्किटेक्चरल ड्रइङ नै तपाईँहरूलाई एमएममा कन्भर्ट गर्न मन छ भने त्यो पनि तपाईँहरूले इजिली गर्न सक्नुहुन्छ। र तपाईँहरूले देख्नु नै भएको होला ठुल्ठुलो प्रोजेक्टको ड्रइङहरूमा चाहिँ यो फिट इन्चेसमा हुँदैन, एमएममा हुन्छ। एमएम चाहिँ अलिकति बढी एक्युरेट हुन जान्छ। सो काम गर्दाखेरि चाहिँ सबभन्दा बढी एक्युरेट चाहिँ एमएममा नै हुन्छ। सो त्यो हुनाले तपाईँहरूले चाहिँ एमएममा चाहिँ यो सिक्ने ट्राई चाहिँ गर्नु होला। म चाहिँ यो सानो प्रोजेक्ट भएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ म फिट र इन्चेसमा नै सिकाउँछु। यदि तपाईँहरू ठुलो प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले एमएममा कन्भर्ट गर्नु होला। सो एमएम पनि यहाँ हेर्न सक्नुहुन्छ मैले एमएममा पनि यसलाई कन्भर्ट गरेको छु। यो ड्रइङलाई सेम केही पनि फरक छैन, डाइमेन्सन मात्रै हाम्रो एमएममा छ। सो यो कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा मैले अलरेडी नै यहाँ च्यानलमा भिडियो बनाएर राखिसकेको छु। तपाईँहरूले च्यानलमा भिडियोहरू हेर्नुहुन्छ भने मैले चाहिँ एक वर्ष अगाडि पुरानो भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ कन्भर्ट फिट ड्रइङ इन्टु मिटर भनेको छु। मिटरमा चेन्ज गरे पनि एमएममा चेन्ज गर्दा चाहिँ सेम नै हो लगभग। सो अलिकति फरक छ, त्यो कसरी गर्न सकिन्छ भने म तपाईँहरूलाई यहाँ देखाउँछु। एमएमवाला ड्रइङमा जान्छु। सो यहाँ युएनमा इन्टरमा चाहिँ मैले त्यहाँ जुन भिडियोमा सिकाएको छु त्यहाँ चाहिँ मैले चाहिँ यहाँ इन्सर्टन इङ्ग्लिस यो जुन इन्सर्टन स्केल छ यो स्केलमा चाहिँ मैले मिटर चाहिँ चुज गरेको छु। तपाईँहरूले हेर्नु होला मैले त्यहाँ चाहिँ मिटर चुज गरेको छु। हेर्नु यसरी मिटर चुज गरेको छु भने तपाईँहरूले एमएममा कन्भर्ट गर्न चाहनुहुन्छ भने एमएमलाई चाहिँ चुज गर्नु होला। र तपाईँहरूले खालि अरू कुरा के गर्नुपर्ने हुन्छ भने यहाँ जुन डाइमेन्सन स्टाइल मेनेजरमा तपाईँहरूले चाहिँ एउटा नयाँ डाइमेन्सन स्टाइल क्रिएट गरेर चाहिँ त्यही अनुसार तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। सो यहाँ सफिक्समा मैले त्यहाँ मिटर लेख्न लगाएको थिएँ, याम लेख्न, तपाईँहरूले केही नलेख्नु होला। सो अरू कुराहरू जस्तै तपाईँहरूले यो टेक्स्ट भयो सिम्बल भयो त्यो अनुसारले चाहिँ मिलाउनु होला, जुन चाहिँ ठिक्क देखिन्छ स्टाइल अनुसार चाहिँ। सो त्यसरी चाहिँ तपाईँहरूले मिलाउनु होला। सो आई होप कि तपाईँहरूले त्यो कुराहरू चाहिँ जान्नुहुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। र केही कन्फ्युजन लागे तल कमेन्ट छ, कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ। सो अब अगाडि बढौँ, म यसलाई अहिलेलाई क्लोज गरिदिन्छु। हामी एमएमवाला ड्रइङ अहिले चलाउँदैन। सो क्लोज गरेँ मैले, म चाहिँ फिट र इन्चेसमा नै काम गर्छु। मैले तपाईँहरूलाई भनिसकेँ मैले चाहिँ किन गर्दैछु भनेर। सो यदि तपाईँहरू चाहिँ एमएममा गर्न चाहनुहुन्छ भने एमएममा र फिटमा गर्न चाहनुहुन्छ भने फिटमा, त्यो तपाईँहरूको इच्छा भयो। र अब अगाडि बढौँ। अगाडि बढ्नको लागि सबभन्दा पहिला बिम कोलुम लेआउट प्लान बनाउनुको लागि एकदमै सजिलो छ। जस्तै हामीले प्लान चाहिँ बनाइसकेका छौँ, अब यही प्लानलाई कपी गरेर पनि बनाउन सक्छौँ। तर सबभन्दा सजिलो कुरा के हुन्छ भने तपाईँहरूले यो प्लानलाई कपी गर्नुभयो भने चाहिँ एडिट गर्नुपर्ने अलिकति झ्याउ रहन्छ। जस्तै तपाईँहरूले चाहिँ यो सम्पूर्ण यो डाइमेन्सनहरू यति धेरै डाइमेन्सनहरू चाहिँदैन, जस्ट तपाईँहरूले चाहिँ सेन्टर टु सेन्टर डाइमेन्सन नापे पुग्छ। र यो जुन हेर्नुहोस् भने चाहिँ विन्डोजहरू जस्तै यो ओपनिङ स्पेसहरू चाहिँ हुँदैन हाम्रो। सो त्यसको लागि तपाईँहरूले चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ हेर्नुहोस् भने चाहिँ यो लेयरहरू हामीले लेयरमा काम गरेको छ, त्यसैले चाहिँ
यो लेयरहरूलाई चाहिँ टर्न अफ गर्दै जुन कुरा चाहिन्छ त्यति कुरा मात्रै राख्न सक्नुहुन्छ। र बिम कोलम लेआउट प्लान बनाउन स्पेसल्ली कोलम लेआउट प्लान चाहिँ मैले अलरेडी नै भिडियोमा चाहिँ सिकाइसकेको छु, पुरानो भिडियोमा तपाईँहरूले त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुनेछ। तर आजको भिडियोमा चाहिँ हामी कोलम बिम जुन प्लान छ त्यो प्लानलाई चाहिँ एउटै चाहिँ मा चाहिँ बनाउनेछु, एउटै प्लानमा चाहिँ बनाउनेछु। मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ जस्ट कोलम प्लान चाहिँ बनाउन खोजेको थिएँ, कोलम लेआउट प्लान। सो त्यसको लागि सबभन्दा पहिला अब चाहिँ कोलम बिम लेआउट प्लान बनाउनको लागि हामी चाहिँ अहिलेको लागि हामीसँग हामीलाई चाहिँ जुन हेर्न सक्नुहुन्छ यो चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले चाहिँ यो सेन्टर लाइन हामी राख्छौँ, कोलम राख्छौँ र जुन हामीले देख्नुहुन्छ यो डोरलाई अफ गर्छौँ र फर्निचरलाई पनि अफ गर्छौँ र टेक्स्टलाई पनि अफ गर्छु म। टेक्स्टलाई मैले अफ गरिसकेँ, त्यसपछि त्यस्तै गरेर हामी विन्डोलाई पनि अफ गर्छौँ, विन्डोलाई पनि अफ गरेँ मैले र यति कुरा अफ गर्छु मैले, यति कुरा अफ गरेँ हेर्न सक्नुहुन्छ र स्टेयर गेस पनि कता छ स्टेयर गेसलाई पनि अफ गरेँ मैले र यति कुरा म चाहिँ अफ गर्छु र हेर्न सक्नुहुन्छ यति अफ गरिसकेपछि अब हामीले यसैलाई नै कपी गर्न सक्छौँ। सो हामीले कपी गर्ने कुरा चाहिँ यहीँबाट पाइहाल्यौँ, कपी गर्छु म र अलिकति यहाँ साइडमा ल्याउँछु र अब चाहिँ हामीले यो सम्पूर्ण कुराहरू जति पनि छन् यी कुराहरूलाई चाहिँ यसरी टर्न अन चाहिँ गर्न सक्छौँ। सो हामीलाई चाहिने कुरा चाहिँ हामीले कपी गरिसकेपछि चाहिँ टर्न अन चाहिँ गर्न सक्छौँ। तपाईँलाई मैले अर्को तरिका पनि भनेको थिएँ पुरानो भिडियोमा, तपाईँहरूले चाहिँ यसैलाई कपी गरेर एडिट पनि गर्न सक्नुहुन्छ तर हामी त्यति चाहिँ गर्दैनौँ, जुन चाहिँ सजिलो मेथड छ त्यही युज गर्छौँ। सो अब चाहिँ जुन हेर्न सक्नुहुन्छ यसरी यो लाइन चाहिँ यसरी इरेज गरिदिन्छु म र तपाईँहरूले यो डाइमेन्सन छ यो डाइमेन्सनहरू यो सेन्टर टु सेन्टर मात्रै राख्नु होला। यस्तै हेर्न सक्नुहुन्छ यो सेन्टर टु सेन्टर डाइमेन्सन मात्रै राख्नु होला, मैले चाहिँ हटाइदिएको छु, ओभरअल डाइमेन्सन पनि हटाउँदा फरक पर्दैन। सो अब चाहिँ हेर्न सक्नुहुन्छ बिम चाहिँ हामीले 9 इन्चको चाहिँ बनाउँछौँ, जस्तै कोलमहरू त ठाउँमा ठिक छ तर हेर्न सक्नुहुन्छ बिम चाहिँ 9 इन्चको आएको छ। टिआर इन्टर इन्टर थिच्छु, सिफ्टसँग एक्सटेन्ड गर्छु यसरी। सो हाम्रो यो बिमको जुन प्लान भयो त्यो भएको छ, त्यस्तै गरी यताबाट पनि एक्सटेन्ड गर्छु। सो एक्सटेन्ड भइसकेको चाहिँ हेर्न सक्नुहुन्छ र यसलाई डिलिट गरिदिन्छु, एउटा साइडको डिलिट गर्दा भयो हेर्न सक्नुहुन्छ, पुरा एक्सटेन्ड गर्दा भयो तर जोड्दा पनि खासै फरक पर्दैन हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले यसरी गर्दैछु। सो यो पनि हटाइदिनु होला तपाईँहरूले, यस्तो कुराहरू पनि हटाइदिनु होला बिचमा, यसरी म हटाइदिन्छु र बिचमा यदि ओपनिङ छ भने पनि त्यसलाई हटाउनु पर्ने हुन्छ हामीले। यसलाई चाहिँ यत्तिकै राखौँ र यस्तो यो जुन ओपनिङ छ यो ओपनिङलाई पनि हामीले हटाउनु पर्ने हुन्छ। यहाँ ओपनिङ यसलाई पनि हामीले म चाहिँ अहिलेलाई कन्ट्रोल जेड गर्छु, यसलाई हेर्न सक्नुहुन्छ यसलाई चाहिँ जुन यो छ यसलाई चाहिँ म यहाँदेखि यहाँ टच गराइदिन्छु र यसलाई चाहिँ म डिलिट गर्छु, सबभन्दा यसलाई सिलेक्ट गर्छु र डिलिट गर्छु र तपाईँहरूले पनि यही तरिकाहरूले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई ट्रिम गर्न मन छ भने यसरी ट्रिम गर्न सक्नुहुन्छ, सिम्पल छ एकदमै। सो यसरी चाहिँ मैले गरिरहेको छु, सँगसँगै म चाहिँ यसरी एक्सटेन्ड पनि गर्दै जान्छु। जस्तै हेर्न सक्नुहुन्छ यो एक्सटेन्ड भयो र त्यस्तै गरेर यो र यो एक्सटेन्ड गर्छु म, त्यस्तै गरेर यो र यो एक्सटेन्ड गर्छु र यतापट्टि हामीले अपसेट गर्नुपर्ने चाहिँ यसलाई र यसलाई एक्सटेन्ड गरौँ। हेर्न सक्नुहुन्छ एक्सटेन्ड भएन, यसलाई पनि गरेँ मैले, त्यस्तै गरेर यसलाई एक्सटेन्ड र यो हेर्न सक्नुहुन्छ यो, अब यसलाई पनि एक्सटेन्ड गरिदिउँ, त्यस्तै गरेर यसलाई दुवैलाई एक्सटेन्ड गरेँ मैले र हेर्न सक्नुहुन्छ यसलाई चाहिँ म यहाँ जोइन गराइदिन्छु र यसलाई चाहिँ म डिलिट गरिदिन्छु, सिम्पल छ। यसलाई र यसलाई चाहिँ म डिलिट गरिदिन्छु र यसलाई चाहिँ म एक्सटेन्ड गर्छु, त्यस्तै गरेर यसलाई पनि एक्सटेन्ड गर्नुपर्ने हुन्छ, यसलाई पनि मैले एक्सटेन्ड गर्छु। यसरी हाम्रो यो एक्सटेन्ड भइसकेको छ, जस्तै हेर्न सक्नुहुन्छ यहाँ पनि यसलाई चाहिँ मैले हटाउँछु। सो यसरी मैले हटाउँछु, टिआर इन्टर इन्टर गरेर यसलाई पनि म हटाउँछु। सो यसरी हटाइसकेको छु मैले, हेर्न सक्नुहुन्छ। सो त्यस्तै गरेर हामीले यहाँ भित्रपट्टि पनि अरू कुराहरू जुन जुन ठाउँमा ओपनिङ छ त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ र यो वालहरू चाहिँदैन हामीलाई अहिले र टिआर इन्टर इन्टर गरेर यसरी पनि यसलाई जोइन गराउँछु। सो यो यहाँ आएन चाहिँ यो जुन 4 इन्ची 5 इन्ची तपाईँहरूले देख्दै हुनुहुन्छ यो वाल, यसलाई चाहिँ म 9 इन्च अफसेट गर्छु, 9 इन्च अफसेट गर्छु किनभने हाम्रो बिम चाहिँ 9 इन्च छ। वाल तल 5 इन्चीको बनाए पनि हामीले चाहिँ बिम चाहिँ
9 इन्चको नै बनाउँछ सो त्यो कुराहरु तपाईले ख्याल राख्नु होला सो अफस्टियर इन्टर इन्टर गरेर यसरी चाहिँ यसलाई पनि एक्सटेन्ड गर्दिन्छु म र अफसेट गरेर 9 इन्च यसलाई चाहिँ अफसेट गर्छु यतापट्टि सेम कुरा हामी टीआर इन्टर इन्टर गरेर यसलाई चाहिँ एक्सटेन्ड गर्छु अफसेट गरेर चाहिँ यसलाई अफसेट गर्दिन्छु 9 इन्च हेर्न सक्नुहुन्छ हामीले बाहिरपट्टि बनाइसकेको छ त्यस्तै गरेर हामीले यहाँ हेर्न सक्नुहुन्छ ओ इन्टर गरेर चाहिँ 9 इन्च चाहिँ यतापट्टि एक्सटेन्ड गर्न सक्छौँ र हेर्न सक्नुहुन्छ यो चाहिँ अहिले चाहिँ म यसलाई डिलिट गर्छु र यो चाहिँ यहाँ टच गर्छु यसलाई चाहिँ र अफसेट गर्छु 9 इन्च यसलाई पनि गर्छु सो यसरी गर्दाखेरि चाहिँ हाम्रो यहाँ होइन ट्रिम गर्नुपर्ने अवस्था देखियो सो सबभन्दा पहिला त म के गर्छु भनेपछि यो वाललाई यहीँ कनेक्ट गर्छु र यो दुइटालाई सिलेक्ट गर्छु यसरी यसरी मैले सिलेक्ट गरेँ र यसलाई चाहिँ कम गरिदिन्छु यहाँबाट सो सिपी इन्टर गरेर चाहिँ यसरी कपी गर्न सक्छौँ हामी सेम कुरालाई कपी गरेँ मैले टिआर इन्टर इन्टर गरेर यसरी सिफ्टसँग एक्सटेन्ड गर्छु सो सेम कुरा चाहिँ म यो र यसलाई चाहिँ यहाँबाट लग्छु सो यसलाई घटाउँदा पनि भयो यसरी यहाँसम्म सिपी इन्टर गरेर यहाँदेखि यहाँ ल्याउँछु र टिआर इन्टर इन्टरसँग यसरी एक्सटेन्ड गरिदिन्छु सो यहाँ पनि हेर्न सक्नुहुन्छ यो वाल चाहिँ हाम्रो कम हुन्छ त्यस्तै गरेर म चाहिँ यसलाई घटाउँछु यहाँसम्म ल्याउँछु ओ इन्टर गर्छु 9 इन्ची गर्छु यसरी सो 9 इन्ची हामीले यतापट्टि बनायौँ सो त्यस्तै गरेर चाहिँ हामीले चाहिँ जुन यो वाल छ यो वाल नै म चुज गर्छु अहिलेलाई र यहाँबाट चाहिँ यहाँ सो यसलाई चाहिँ फेरि यो चाहिँ हाम्रो यहाँ मिस्टेक भएको छ यसलाई चाहिँ हटाउँछु म पहिला सबभन्दा पहिला सो यसलाई चाहिँ ओ इन्टर गरेर पनि हामी गर्न सक्छौँ तर हामीले चाहिँ यसलाई चाहिँ 9 इन्ची अफसेट गर्नुपर्ने हुन्छ त्यो कुरा तपाईँले ख्याल गर्नु होला 9 इन्ची चाहिँ म अफसेट गर्छु ओ इन्टर गर्छु 9 इन्ची यसलाई अफसेट गरिदिन्छु अफसेट गर्ने क्रममा यसलाई चाहिँ म सिलेक्ट गरेर फेरि यहाँ राख्छु सो यसरी हामीले यो बनाइसकेका छौँ अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ कन्टिन्युस हुन्छ तपाईँहरूलाई बिम थाहा छ इन्टरकनेक्टेड पनि हुन्छ र यहाँ पनि तपाईँहरूले चाहिँ यसलाई पनि ओ इन्टर गरेर 9 इन्ची म यसलाई अफसेट गरिदिन्छु सो यसलाई म सिलेक्ट गर्छु यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पहिला म यसलाई सिलेक्ट गर्छु यसलाई सिलेक्ट गरेर यहाँबाट चाहिँ यो यहाँ ल्याउँछु यहाँ जोइन गरिदिन्छु यसरी सो ओभरराइड हुन दिँदैन लाइनहरूलाई सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ र यसलाई चाहिँ यसरी चाहिँ यहाँ र यहाँ चाहिँ सिलेक्ट गर्छु यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँ डबल भएको रहेछ सो त्यस्तै गरेर यसलाई पनि घटाउँछु यहाँसम्म र यसलाई चाहिँ यहाँबाट कपी गर्छु सिम्पल यसरी र यहाँसम्म कपी गरेँ मैले हेर्न सक्नुहुन्छ यो ओभरराइड भएको छ यहाँ र यसलाई पनि म कम गर्छु सो यसरी तपाईँहरूले कम गर्नु होला सकभर लाइनहरूलाई ओभरराइड नगर्नु र त्यो कुराहरू पछि इफेक्ट चाहिँ देखिन्छ जुन प्रिन्ट हुने बेला र तपाईँहरूले बाँकी जुन यो डाइमेन्सन छ यो डाइमेन्सनलाई चाहिँ हटाइदिनु होला जस्तै हेर्न सक्नुहुन्छ यो सम्पूर्ण डाइमेन्सनहरू नचाहिने डाइमेन्सनहरूलाई तपाईँहरूले ओभरअल डाइमेन्सन पनि हटाउँदा फरक पर्दैन र म के गर्छु भने सिम्पल हिसाबमा चाहिँ अहिले चाहिँ यो डाइमेन्सनहरूलाई चाहिँ सिलेक्ट गर्दै डिलिट चाहिँ गर्न सकियो तर म चाहिँ यसरी चाहिँ चुज गर्दै डिलिट गर्छु यसरी हेर्न सक्नुहुन्छ यो लाइन पुरै र यो एउटै लेयरमा भएको कारणले चाहिँ हामीले यसरी सिलेक्ट सिमिलर टुलहरू चाहिँ पनि युज गर्न पाएनौँ यहाँ होइन सो अलिकति मिहिनेत गर्नुपर्छ यहाँनिर चाहिँ यो गर्दाखेरि चाहिँ सो धेरै टाइम लाग्दैन तपाईँहरूले यसरी गर्नु होला हेर्न सक्नुहुन्छ हामीले कम्प्लिटमा चाहिँ यो बिम कोलुम लेआउट प्लान चाहिँ बनाइसकेका छौँ र यसमा अब चाहिँ बाँकी रह्यो नेमिङ गर्न जस्तै ग्रिडको नेमिङ गर्न बाँकी छ सो ग्रिडको नेमिङ गर्न पनि एकदमै सिम्पल छ हामीले गरिसकेका छौँ अलरेडी नै प्लानमा र त्यो कुरा सिलेक्ट गर्न हामीलाई धेरै गाह्रो पनि हुँदैन सिम्पल कुरा छ एकदमै तपाईँहरूले चाहिँ यसरी सिलेक्ट गर्दै गर्नु होला सम्पूर्ण एकैचोटि गर्नु होला एकैचोटि गर्दाखेरि चाहिँ तपाईँहरूले हरेकचोटि एक एक गरेर कपी गर्न जरुरी पर्दैन सो सिपी इन्टर गरेर यो पोइन्टमा समात्छु र जुन हाम्रो ग्रिड लाइन आएको छ यहाँ राखिदिन्छु ग्रिडिङ पनि हाम्रो काम पुरा भइसकेको छ र तपाईँहरूले यदि यो जुन छ एलाइन डाइमेन्सन पनि दिन सक्नुहुन्छ यसरी यो पोइन्टदेखि यो पोइन्टसम्म सो यहाँसम्म दिन सक्नुहुन्छ यसरी सो र तपाईँहरूले चाहिँ यो दिँदाखेरि अलिकति ख्याल गर्नु होला सो म चाहिँ यतिमा राखेर दिन्छु र म म्याच प्रोपर्टी गर्छु एम
एमए इन्टर गर्छु र यहाँदेखि यहाँ म्याच गरिदिन्छु डाइमेन्सनमा दिनु पऱ्यो डाइमेन्सन लेयरमा सो यसरी तपाईँहरूले दिन सक्नुहुन्छ त्यस्तै गरेर एलाइनमा नै यो पोइन्टदेखि यो पोइन्टसम्मको एलाइनमेन्ट पनि दिन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यति चाहिँ म राख्छु यतापट्टि चाहिँ म यहाँ राख्छु सो यसरी सिम्पल हिसाबमा राख्छु र तपाईँहरूले यसरी दिँदा चाहिँ एकदमै राम्रो हुन जान्छ सो अब चाहिँ यहाँ हामीले चाहिँ यो जुन कोलुमको ले जुन नेमिङ छ त्यो पनि गर्दा हुन्छ जस्तै तपाईँले चाहिँ यसरी चाहिँ यो कोलुमलाई चाहिँ यहाँ सी वान सी टू सी थ्री भनेर यसरी लेख्न चाहिँ सक्नुहुन्छ जस्तै सी वान क्यापिटलमा लेखौँ सी सी वान लेख्छु म सरी सी टू भएछ सी वान लेख्छु यस्तै गरेर सी टू सी थ्री भनेर हामी यसलाई चाहिँ यो सर्कललाई हटाइदिउँ सो यस्तै गरेर हामीले चाहिँ लेख्न सक्छौँ यहाँ सी टू सी थ्री सी फोर भनेर तर यो नलेख्दा पनि खासै फरक चाहिँ पर्दैन र यदि तपाईँहरूलाई चाहिँ एकदम डिटेलमा बनाउनु छ भनेपछि तपाईँले चाहिँ लेख्दा हुन्छ किनभने चाहिँ पछि हामीले यसको सेक्सनहरू यदि कोलुमको जुन हामीले चाहिँ अलग अलग किसिमको चाहिँ सेक्सन छ जस्तै कि कुनै कोलुमहरूको साइजहरू चाहिँ तलमाथि छ भने तपाईँले यसरी चाहिँ नेमिङ गर्नु भने तपाईँले अलग अलग सेक्सन चाहिँ बनाउनु पर्ने हुन्छ तर तपाईँहरूको यहाँ चाहिँ यो जुन हाम्रो चाहिँ यो जुन प्लान छ यो प्लानमा चाहिँ हामीले चाहिँ सेम आइसोलेटेड फुटिङहरू दिन्छु सेम साइजको सबै कुनैको पनि फरक हुँदैन सो त्यो हुनाले चाहिँ हामीले चाहिँ खासै यो नेमिङ गरिराख्नु पर्ने पनि हुँदैन यदि चाहिएको छ भने तपाईँहरूले चाहिँ मैले भनिसकेँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ अब लास्टमा चाहिँ हामीले चाहिँ यहाँ सिम्पल हिसाबमा चाहिँ सिपी इन्टर गरेर चाहिँ यसरी यहाँ ल्याउँ र यसलाई चाहिँ इडिट गरौँ र इडिट गर्दाखेरि यहाँ लेखौँ बिम कोलुम लेआउट प्लान भनेर लेखौँ सो लेआउट प्लान भनेर मैले लेखेँ र लेखिसकेपछि तपाईँहरूलाई म अलिकति लास्टमा के कुरा बुझाउन चाहन्छु भने जस्तो यो कति बेला चाहिन्छ भने लास्टमा हामीले जब फाइनल्ली हामीले चाहिँ यसलाई सेटिङ आउट गर्न थाल्छौँ जस्तै प्लानलाई चाहिँ हामीले चाहिँ ग्राउन्डमा उतार्न थाल्छौँ त्यति बेला हामीलाई चाहिँ यसको सेन्टर टु सेन्टर डिस्टेन्स चाहिन्छ बिमको एलाइनमेन्ट चाहिँ हामीले कस्तो छ हेर्न सक्नुहुन्छ यसरी राख्न यहाँबाट थाहा पाउँछौँ जस्तै बिम कुन साइडबाट हाल्ने जस्तै पिलरको फुल साइजमा हाम्रो बिम हुँदैन तपाईँहरूलाई थाहा नै छ सो तपाईँहरूले यो बिमलाई चाहिँ यता पनि राख्न सक्नुहुन्थ्यो जस्तै यता पनि राख्न सक्नुहुन्थ्यो कन्ट्रोल जेड गर्छु म यसलाई सरी यसलाई सिलेक्ट गरेँ यो र यसलाई सिलेक्ट गर्छु र मुभ गर्छु सो यो बिमलाई तपाईँ यता पनि राख्न सक्नुहुन्थ्यो सो यसरी तपाईँहरूले कुनै बिमलाई यता र कुनै बिमलाई यता राख्न सक्नुहुन्न एउटै लाइनमा राख्नुहोला सो त्यो चाहिँ बढी सेफ मानिन्छ सो जस्तो डिजाइनले दिएको छ त्यस्तै गर्नुहोला सो त्यो त कन्स्ट्रक्सनको पाटो भइहाल्यो सो यो कुराहरू तपाईँहरूलाई चाहिँ यो लेआउट प्लानबाट मिल्छ जस्तै कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ हाम्रो बिम चाहिँ कतापट्टि एलाइन छ त त्यो कुराहरू चाहिँ यो बिम कुलुम लेआउट प्लानले चाहिँ दिन्छ सो यो कुराहरू चाहिँ हामी हेर्छौँ सो जब हामीले चाहिँ लेआउट चाहिँ गर्छौँ फिल्डमा गएर त्यो गर्दाखेरि पनि हामीले चाहिँ यो डाइमेन्सनहरूको हेल्प लिन्छौँ र दोस्रो कुरा हो हामीले साइडको जुन हामीले साइड प्लान बनाएका छौँ यो साइड प्लानको चाहिँ हेल्प लिन्छौँ जस्तै हाम्रो चाहिँ यो साइड प्लानमा यो प्रपोज बिल्डिङको फर्स्ट जस्तै कोलुम चाहिँ एउटा कोलुम चाहिँ यो पोइन्टमा हुन्छ भने यो कोलुम चाहिँ कहाँदेखि कहाँसम्म बन्छ र कहाँ नहुन्छ भन्ने कुरा पनि हामीले यो साइडबाट थाहा पाउँछ सो त्यसको लागि जस्तै हामीले म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु त्यसको लागि हामीले यो पोइन्टको डाइमेन्सन अथवा म तपाईँहरूलाई इक्जाम्पलको लागि के गर्छु भनेपछि यो पोइन्टको डाइमेन्सन दिएर जान्छु एउटा पोइन्टको डाइमेन्सन चाहिँ हामीले जस्तै नापीबाट अमिनहरू आउँछ सो अमिनले हाम्रो चाहिँ जग्गाको चाहिँ नाप चाहिँ दिएर जानुहुन्छ जस्तै चार किल्ला चाहिँ हामीले चाहिँ यहाँ प्रमाणित गरेर जानुहुन्छ सो बिल्डिङ बनाउनुभन्दा अगाडि प्रमाणित गरेको हामीले चाहिँ यहाँ किल्ला गाडेका हुन्छ सो त्यो किल्लादेखि हाम्रो चाहिँ यो जुन यो कोलुम छ ल यहाँ यो कुनामा कोलुम छ भने त्यो कति टाढा छ त भन्ने कुरा हामीले चाहिँ अटोक्याडमा नै मेजर गरिसकेका हुन्छ जस्तै एउटा पोइन्टबाट मात्रै मेजर नगरेर सेम पोइन्टको लागि हामी अर्को साइडबाट पनि मेजर गर्छौँ यसरी दुई ठाउँबाट मेजर गर्दाखेरि हामीलाई चाहिँ यसरी दुईवटा डाइमेन्सन चाहिँ मिल्छ 45.6 र 47.6 मिलेको छ सो यो दुईवटाको हेल्पले हामीले फर्स्ट कोलुम सेट गर्छौँ र बाँकी कोलुम सेट गर्दाखेरि चाहिँ जुन बाँकी हामी ट्रेन्च खन्छौँ त्यो ट्रेन्च खन्दाखेरि चाहिँ हामीले यसरी चाहिँ बाँकी डाइमेन्सन चाहिँ सेन्टर टु सेन्टर डाइमेन्सनहरू हेर्छौँ र त्यसको वरिपरि हामीले चाहिँ ट्रेन्चहरू खन्छौँ सो यो चाहिँ प्रोसेस हुन्छ मैले चाहिँ तपाईँहरूलाई एउटा सिम्पल चाहिँ आइडिया दिने चाहिँ कोसिस गरेको छु सो आई होप कि तपाईँहरूले चाहिँ बुझ्नु भएको छ साथीहरू तपाईँहरूले भर्खरै हेरिहाल्नु हामीले कोलुम बिम लेआउट प्लान चाहिँ सँगै चाहिँ बनाउन चाहिँ सिकिसकेका छौँ आई होप कि तपाईँहरूले पनि
पुरा यो कुराहरु चाहिँ बुझ्नु भएको होला। केही कुराहरु बुझ्नु भएको छैन भने तल कमेन्ट गर्न सक्नुहुनेछ, म त्यसको चाहिँ अवश्य पनि रिप्लाई दिएर तपाईँहरूलाई बुझाउने चाहिँ कोसिस चाहिँ गर्नेछु। सो यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ भेट्नेछौँ नयाँ भिडियोमा। आजको भिडियोको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल, टेक केयर, बाई।